बितेर जाने बालापन फेरि फर्किएर आउँदैन। बालापन सबैलाई प्यारो हुन्छ अनि सधैँ प्रिय हुन्छ। यही बालापनलाई अझै मेमोरेबल बनाउन अनि बालबालिकामा रहेका प्रतिभाको उजागर गर्ने हाम्रो प्रयास विगत 2 दशकदेखि निरन्तर रहँदै आएको छ। ग्ल्यामरस नेपालले बालबालिकाको क्षेत्रमा रहेर उनीहरूको व्यक्तित्व र नेतृत्व क्षमता विकासका लागि द लिटल प्रिन्स एन्ड प्रिन्सेस इभेन्ट आयोजना गर्दै आएको छ। आजका बालबालिका भोलिका भविष्य हुन्। भविष्य राम्रो बनाउन सुरुवात आजैबाट हुनुपर्छ। हामी यही मान्यता राख्छौँ। नानीबाबुहरूलाई केवल किताबी ज्ञानले मात्रै अब पुग्दैन। विद्यालयको ज्ञानसँगै उनीहरूले हाम्रो समाजलाई पनि बुझ्नुपर्छ। कसरी बोल्ने, कसरी हिँड्ने, कसरी बस्ने, कसरी नयाँ नयाँ साथीहरू बनाउने जस्ता कुराहरू हामीले सिकाउँदै आएका छौँ। त्यो सँगै जीवनलाई स्वस्थ राख्न के गर्ने, आमा बुबा र गुरुहरूसँगको सम्बन्ध कस्तो हुनुपर्छ, वित्तीय कुराको ज्ञानको आवश्यकता जस्ता जीवनका विविध पाटोहरूका बारेमा हामीले प्रत्यक्ष जोड्ने कोसिस गर्यौँ। हामीले व्यवहारिक जीवन बुझाउने प्रयास गर्यौँ। हामीलाई विश्वास छ अडिसनबाट जोडिनु भएको सबै नानीबाबुहरू हामीसँग रहँदा रमाउनुभयो। जीवनमा काम लाग्ने केही नयाँ कुराहरू पनि सिक्नुभयो। विगत 1 महिनामा हामीले नानीबाबुहरूलाई जीवन र समाज बुझाउने कोसिस गरेका छौँ। ट्यालेन्ट सोबाट प्रतिभा प्रस्तुत गर्ने काम गरेका छौँ। ग्ल्यामर भन्ने शब्दलाई हाम्रो समाजमा अलिक फरक ढङ्गमा बुझ्ने गरिन्छ। वास्तवमा ग्ल्यामर भनेको आफूलाई अट्र्याक्टिभ र आकर्षक तरिकाले प्रस्तुत गर्नु हो, ताकि दुनियाँको आँखा तपाईँमा अडियोस् अनि तपाईँका मिठा कुराहरूले सबैको ध्यान तानिरहोस्। हामी सहभागी सबै नानीबाबुहरूमा यही गुणको विकास गर्ने कोसिसमा छौँ। बोल्न सबैलाई आउँछ, तर स्टेजमा उभिएर बोल्ने हिम्मत सबैलाई हुँदैन। हामी त्यो हिम्मत दिन चाहन्छौँ। हिँड्न पनि सबैलाई आउँछ, तर स्मार्ट तरिकाले हिँड्न आउँदैन। सामान्य लाग्ने यस्ता कुरामा हामी किन पछाडि पर्ने? यस्ता कुरामा अबका बालबालिकाहरूलाई किन पछाडि पर्न दिने? त्यसैले प्रतिभा भएका नानीबाबुहरूलाई स्टेज दिने यो हाम्रो सानो प्रयास मात्रै हो। यो 1 महिनाको तालिम तपाईँहरूको जीवनमा अगाडि बढ्ने एउटा खुड्किलो बनोस्। अडिसनबाट जोडिनुभएका प्यारा नानीबाबुहरूसँगको रमाइलो पलहरू आजबाट छुट्दैछ। तपाईँहरूको माया र सम्झनाका लागि हामीले यो भिडियो तयार पारेका हौँ। सबै नानीबाबुहरूसँग आफ्नै प्रतिभा छ। तपाईँहरू आफैमा राम्रो हुनुहुन्छ। आजको फाइनलले नतिजा जे दिए पनि तपाईँहरू सबै हाम्रा लागि विजेता हुनुहुन्छ। प्रतियोगितामा सहभागी सबै नानीबाबुहरूलाई शुभकामना व्यक्त गर्दछौँ। तपाईँहरूले जीवनमा धेरै कुरा जित्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। अन्त्यमा नानीबाबुहरूलाई यस कार्यक्रममा सहभागी गराइदिनु हुने सम्पूर्ण अभिभावक र शिक्षकहरूमा हार्दिक धन्यवाद दिन चाहन्छौँ।